नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज म तपाईहरु समक्ष हाम्रो जीवनमा अत्यन्तै व्यावहारिक, जीवनोपयोगी, प्रैक्टिकल, उपदेशात्मक कथाहरूको संग्रह भएको बौद्ध जगतमा र बौद्ध अनुयायीहरू बीच अत्यन्तै लोकप्रिय धम्मपद भन्ने ग्रन्थबाट सारगर्भित उपदेशात्मक कथाहरू सुनाउन गइरहेको छु। त्योभन्दा पहिले यो धम्मपद भन्ने ग्रन्थ विषयमा केही परिचयात्मक कुराहरू पनि भन्ने विचार गर्दैछु। सम्पूर्ण बुद्धको उपदेशलाई बुद्ध वचन भनेर भनिन्छ। यो बुद्ध वचन बुद्धको परिनिर्वाणपछि उहाँका शिष्य भिक्षुहरूले अधिवेशन अथवा संगायनाबाट त्रिपिटकको रूपमा व्यवस्थित ढङ्गले संग्रहित गरिएको थियो र यो त्रिपिटक तीनवटा पिटक अथवा खण्डको एकत्र स्वभाव हो। सूत्र पिटक, विनय पिटक, अभिधम्म पिटक नामले चिनिन्छ र यो सूत्र, विनय र अभिधर्म यो त्रिपिटक नै बुद्ध वचनको आधिकारिक प्रामाणिक ग्रन्थहरू हुन्। पछि गएर बौद्ध साहित्य र पाली साहित्यको पनि मूल ग्रन्थको रूपमा, प्रामाणिक ग्रन्थको रूपमा चाहिँ यो त्रिपिटकलाई लिन सकिन्छ र यो त्रिपिटकमा सूत्र पिटक भन्ने पहिलो पिटक अन्तर्गत 5वटा सूत्र ग्रन्थहरू छन्। दीघ निकाय, मध्यम निकाय, अंगुत्तर निकाय, संयुक्त निकाय र खुद्दक निकायको रूपमा। आज हामी विशेष चर्चा गर्न गइरहेको जुन धम्मपद भन्ने ग्रन्थ खुद्दक निकाय यानी सूत्र पिटकको 5औं ग्रन्थको भागको खुद्दक निकाय अन्तर्गत एउटा ग्रन्थ हो। खुद्दक निकायमा 15वटा ग्रन्थहरू छन्। तीमध्ये अत्यन्तै जनप्रिय एउटा ग्रन्थ यो धम्मपद हो। त्यसैले बौद्ध जनसमुदायमा यो एउटा हाते पुस्तकको रूपमा, ह्यान्डबुकको रूपमा पनि प्रयोग गरेको पाइन्छ। किनभने जसरी हिन्दूहरूको बीचमा भगवत गीता अत्यन्तै लोकप्रिय छन्, क्रिश्चियनहरूको बीचमा बाइबल लोकप्रिय छन्, मुस्लिमहरूको बीचमा कुरान लोकप्रिय छन्, त्यस्तै बौद्धहरूको बीचमा यो धम्मपद भन्ने ग्रन्थ अत्यन्तै लोकप्रिय ग्रन्थ हो र यो धम्मपद संसारको सबै जसो भाषाहरूमा अनुवाद भइसकेको छ र यसको बौद्ध इतिहास परम्परा आफ्नै तरिकाको छ। बौद्ध देशहरूमा त यो धम्मपद भन्ने ग्रन्थ जस्तो
हिन्दूहरूमा स्वस्थानी व्रत कथा जस्तै यो धम्मपदको कथाहरूलाई चाहिँ वाचन गर्ने चलन छ। दैनिक जीवनको नित्य वाचनको रूपमा यो धम्मपद गाथाहरूलाई चाहिँ बौद्ध उपासक उपासिकाहरूको घर घरमा वाचन गर्ने, पूजा गर्ने, प्रार्थना गर्ने चलन छ। अब यो धम्मपद ग्रन्थ अन्तर्गत आज हामी चर्चा गर्न गइरहेको कथावस्तु विषय एक ग्रन्थको पहिलो खण्ड जसलाई यमक वर्ग भनिन्छ, त्यो यमक वर्ग अन्तर्गत कथावस्तु हो। धम्मपदमा जम्मा 26वटा भाग छन्। ती 26 मध्ये पहिलो भाग भनेको यमक वर्ग हो। यमक भन्ने अर्थले जोडी जोडी भन्ने, कपल कपल भन्ने अर्थ हो। अथवा यो वर्गमा विशेषत दुईटा गाथाहरू एउटै स्वरूपमा सकारात्मक र नकारात्मक रूपमा सन्देश दिने खालको, कुशल अकुशल, पुण्य पाप, राम्रो नराम्रो, यसरी जोडी जोडीको रूपमा उपदेश दिने तरिकाले यो खण्डमा चाहिँ गाथाहरू अथवा श्लोकहरू वर्णन गरेको पाइन्छ। पहिलो गाथा अथवा पहिलो श्लोक भनेको मनोपुब्बङ्गमा धम्मा मनोसेट्ठा मनोमय मनसाचे पदुट्टेन भासति वा करोति वा। यो नै धम्मपदको यमक वर्गको पहिलो गाथा हो अथवा श्लोक हो। यो यमक वर्गमा चित्त सम्बन्धी सूक्ष्म तरिकाले व्याख्या गरेको पाइन्छ। हाम्रो चित्तको अवस्था, चित्तको स्वरूप, चित्तका लक्षणहरू, चित्तका भावनाहरू, चित्तका चाहिँ बाट गरिने सोच विचारहरू, चेतनाहरू के कस्ता खाल हुन्छन् र त्यसले के कस्ता परिणामहरू दिन्छन् भन्ने विषयमा अत्यन्तै मनोरम तरिकाले भगवान बुद्धले उपमा, रूपक आदि प्रयोग गरेर बुझाउन कोसिस गरेको पाइन्छ। यो गाथा, पहिलो गाथामा उहाँले हाम्रो चित्त सम्बन्धी अत्यन्तै उपयोगी सिद्ध व्यावहारिक कुरा सन्देशको रूपमा, उपदेशको रूपमा दिन खोज्नु भएको छ। मनोपुब्बङ्गमा धम्मा भन्ने जुन वचनको अर्थमा हामी के पाउँछौँ भने संसारका सबै काम कुराहरू हाम्रो मन प्रधान भएर, मन अगुवा भएर, मनमुखी भएर नै गरिन्छ। जुनसुकै व्यक्तिले पनि शारीरिक रूपमा, वाचसिक रूपमा गर्ने जुनसुकै काम हो, ती क्रियाकलापहरू हुन्, ती सबै मन प्रधान भएरै गरिन्छ। अथवा मनबाट पहिले सोचेर, मनले योजना गरेर, मनले विचार गरेर अनि मात्र उसले शारीरिक रूप कर्म गर्ने गर्छ र वाचसिक कर्म, वचनबाट गर्ने जतिसुकै कर्म पनि पहिले मनले चिताएर नै गर्ने हो। त्यसकारण
मनोपुब्बङ्गमा धम्मा भन्ने यहाँ वचनको अर्थ सबै ठाउँमा हरेक क्रियाकलापहरूमा मन नै अगुवा हुन्छ, मन नै प्रधान हुन्छ, मन नै मुख्य हुन्छ। मनोसेट्ठा मन नै श्रेष्ठ अथवा संसारका जति पनि क्रियाकलापहरू छन्, क्रिया प्रतिक्रियाहरू घटिरहन्छन्, ती क्रिया प्रतिक्रियाहरूमा एक्सन र रियाक्सनहरूमा मुख्य कुरा भनेको मनको प्रधानताले गर्ने सिद्ध हुने क्रिया प्रतिक्रिया हुन्। त्यसकारण सबै ठाउँमा मन नै मुख्य हुन्छ। मनोमय संसारका सबै स्वभाव मानसिक स्वभावबाट निर्मित हुन्छन्, मनको विचारबाटै निर्मित हुन्छन्। त्यसकारण सबै ठाउँमा मन अगुवा भएर, मन नै मुख्य भएर यो क्रिया प्रतिक्रिया सिद्ध हुने हुनाले कुनै पनि व्यक्तिले मनसाचे पदोत्थेन, त्यसपछि उहाँले हामीलाई एउटा सन्देश दिन खोज्नु भएको छ। प्रदूषित मानसिकताले अथवा खराब मनले, दूषित मनले, नराम्रो भावनाले भाषती वा कसैले बोलेको खण्डमा उसले शब्द वा वचन प्रयोग गर्यो, कुनै कुरा गर्यो भने, करोति वा कुनै काम कुनै क्रियाकलापहरू गर्छन् भने त्यसको परिणाम कस्तो हुन्छ त भन्दाखेरि ततोनं दुःखमन्वेति, त्यो प्रदूषित मनले गरेको कामले गर्दा त्यसको फल, त्यसबाट भोग्ने भोगाइ पनि दूषित खालको अथवा चाहिँ दुःख दिने खालको नै हुन्छ। किनभने मन दूषित भएर गरिएको हुनाले मनलाई अशुद्ध गरेर क्लेशयुक्त, विकारयुक्त, विषाक्त भावनाले, नराम्रो चेतनाले हामीले कुनै पनि काम गर्ने हुनाले अथवा बोल्ने हुनाले त्यसको परिणाम नतिजा पनि त्यस्तै नराम्रो, दुःखदायी, पीडादायी, नमिठो नै हुन्छन्। पदुत्थेन। अब यसलाई बुझाउनुको लागि, यो कुरालाई बुझाउनुको लागि भगवानले उपमा दिनुभयो। जसरी चाहिँ गाडा अथवा कुनै रथ तान्ने अश्व अथवा घोडा अथवा गाडा, बैलगाडाले गाडा तान्छ। त्यो गाडा तान्दाखेरि जति जति त्यो बैल, त्यो गधाले चाहिँ तान्दै लान्छ, त्यति त्यति उसको पछाडि त्यो गाडाको चक्का पनि गुड्दै आउँछन्। अथवा त्यसको जसरी रथको पाङ्ग्रा घोडाको पछि पछि आउँछन्, त्यसरी नै यो दुःखको परिणाम पनि मानिसको पछि पछि परिणाम स्वरूप जन्म जन्ममा आउने गर्छन् भनेर उहाँले चाहिँ एउटा उपमा दिएर बुझाउनु खोज्नु भएको छ। हो यो गाथा धर्म विशेष एउटा प्रसङ्गमा चाहिँ उहाँले बताउनु भएको थियो। भगवान बुद्धको पालामा श्रावस्ती भन्ने सहरमा एकजना कुलीन सेठ थियो।
पछि गएर बुद्धको शासनमा भिक्षु बन्न पुगे र जङ्गलमा गएर ध्यान साधनमा लीन भयो। ध्यान साधन पश्चात मानसिक क्लेश, सम्पूर्ण मानसिक विकार जसलाई क्लेश भनिन्छ, आश्रव पनि भनिन्छ, त्यो आश्रवबाट उहाँ मुक्त हुनुभयो। र एक दिन वर्षायामको समयमा बिहानै बिहारको प्राङ्गणमा उहाँ सङ्क्रमण भावना गर्दै थियो। सङ्क्रमण भनेको वकिङ मेडिटेसन हो। यो वकिङ मेडिटेसन सङ्क्रमण भावना गर्दै गर्दा उहाँको पैतालामा त्यो वर्षाको कारणले जमिनबाट निस्केका राता खमिलाहरू पैतालाबाट थिचिन पुगे अथवा कुल्चिन पुगे र धेरै सङ्ख्यामा ती राता खमिलाहरू मरे। यहाँ एउटा विशेष उल्लेख गर्नुपर्ने के रहेछ भने त्यो चक्खुपाल भन्ने भिक्षु आश्रव क्षय भएर अरहत पदमा पुगिसकेको भए पनि उहाँ चाहिँ आँधा आँखा नदेख्ने अन्धो भिक्षु हुनुहुन्थ्यो। समाधिको दौरानमा उहाँ ध्यान भावना गर्ने दौरानमा 3 महिनासम्म नसुतिकन अधिष्ठानले ध्यान साधनामा एकदमै गम्भीरताका साथ गहन ध्यानमा लीन भएको कारणले 3 महिनासम्म नसुतिकन ध्यान साधना लागेको कारणले उहाँको आँखाको रश्मि हटेर गयो र एक प्रकारले उहाँ अन्धा अवस्थामा पुग्यो। र उहाँ यसरी सङ्क्रमण ध्यानमा लीन हुँदै बसेको अवस्थामा अन्य भिक्षुहरूले उहाँको पैतालाबाट कुल्चिन पुगेका र त्यहाँ मरेका ती कमिलाहरूको रगतामी जमिन देखेर भगवानका तथागतका उजुरी गर्न पुगे। भगवान हेर्नुस् न, चक्खुपाल भिक्षु उहाँ अरहत बन्ते हुनुहुन्छ। सबै क्लेश सबै आश्रव क्षय गरेको अरहत बन्ते भए पनि आज उहाँ सङ्क्रमण गर्दा उहाँको पैताला मुनि धेरै किराहरू कमिलाहरू चाहिँ कुल्चिएर मरेको हामीले देख्यौँ। उहाँले प्राणी हिंसा जस्तो पाप कर्म गर्नुभयो भनेर भिक्षुहरूले भगवान बुद्ध सामु उजुरी गर्दा भगवानले के भन्नुभयो भने, भिक्षुहरू हो, चक्खुपालष्टवीर मेरो पुत्र आश्रवक्षय भइसकेको भिक्षु हुनुहुन्छ। आश्रवक्षय भनेको चित्तको मैल, चित्तको सम्पूर्ण क्लेशहरू क्षय गरिसकेको, नष्ट गरिसकेको व्यक्ति। त्यसकारण
आश्रव क्षय गरेको क्लेशबाट मुक्त भइसकेको व्यक्तिले चेतनावश कुनै पनि कर्म गर्दैन। त्यसकारण चक्षुपाल भिक्षुले सङ्क्रमण गर्दा खुल्चिएर मरेका ती प्राणीहरू, ती किराहरू मरे पनि त्यो प्राणी हिंसा पाप कर्ममा पर्दैन। किनभने एक त चक्षुपाल स्थविर आँखा नदेख्ने अन्धो भिक्षु हुनुहुन्छ, अर्को आश्रव क्षय भइसकेको अरहत भिक्षु भएको कारणले आफ्नो जानाजानी पैतालाले किराहरू कुल्ची मार्ने नियत अथवा चेतना उहाँमा कुनै हदमा पनि छैन। त्यसकारण चेतनापूर्वक नियतपूर्वक यो नगरेको हुनाले चक्षुपाल स्थविरलाई चाहिँ प्राणी हिंसा पाप कर्म लाग्दैन भनेर भगवानले सम्झाउँदा, यसरी आश्रव क्षय भएर पनि त्यो चक्षुपाल भिक्षु कसरी अन्धो हुन पुग्यो त भनेर भिक्षुहरू बीचमा प्रश्न उठ्दाखेरि भगवानले पहिलो जन्ममा यो चक्षुपाल भिक्षु वैद्य अथवा वैद्यराज, औषधिमूलक गर्ने वैद्यराज हुँदाखेरि एकजना महिलालाई नियतवश त्यो रोग निको भए पनि निको भएको छैन भनेर त्यो बिरामी महिलाले, आँखा दुख्ने बिरामी महिलाले, रोगी महिलाले भनेको अवस्थामा मलाई झुठो बोल्यो, म ठिक गर्छु भनेर त्यो नियतवश पाप चेतनाले गल्ती स्वरूप अर्कै विषादयुक्त औषधि दिएको कारण महिलाको दुईटै आँखा अन्ध हुन पुगेको थियो। त्यो पहिलो जन्ममा यो भिक्षु वैद्य भएर यसरी दुर्नियतका साथ गलत औषधि प्रयोग गर्न दिएर एकजना महिलाको आँखा अन्ध गर्नको लागि आफूले त्यो कर्म गरेको कारण त्यही कर्मको नतिजा स्वरूप, परिणाम स्वरूप जन्म जन्ममा त्यसको विपाक अथवा यसको परिणाम भोग्दै यो जन्ममा अन्तिम जन्म आश्रव क्षय भएको जन्ममा पनि त्यो कर्मको फल चाहिँ भोग्नु परेको हो भनेर भगवानले सम्झाउनु भयो, बुझाउनु भयो। यो कथाबाट हामी के बुझ्छौँ भने हाम्रो हरेक भोगाई कर्मफलको कारण हाम्रै नियत बस गरेको पूर्व जन्मको कर्म हो भन्ने कुरा यहाँ प्रष्ट हुन्छ। त्यसकारण हामीले पनि चेतनाले अथवा नियत बस हामी सोच्छौँ, बोल्छौँ, काम गर्छौँ भने त्यसको परिणाम या त यो जन्ममा या त अरूको जन्ममा हामीले भोग्नु पर्ने यो एउटा प्रकृतिको नियम हो भनेर यो कथाबाट हामीले बुझ्न सक्छौँ। त्यसकारण आदरणीय दर्शकवृन्द, मानिसको चेतना कतिको महत्त्वपूर्ण हुन्छ, साथै कतिको खतरनाक पनि हुन्छ, कतिको विध्वंसकारी पनि हुन्छ, कतिको मानिसको जीवनमा हरेक पल पलमा हाम्रै चेतना, हाम्रै विचार, हाम्रै सोचको कारणले हाम्रो हरेक जन्ममा हामीले दुःख भोग्नु पर्ने, पीडा भोग्नु पर्ने, हामीले अप्रिय स्वभावहरूलाई चाहिँ सामना गर्नुपर्ने हो। ती सबै चाहिँ हाम्रै नियतवश गरेको चेतनाको कारणले भनेर हामी बुझ्न सक्छौँ।
भवतु सब मङ्गलं, सबै प्राणीहरू सुखी होस्।